ने या तपाईले फेसबुक आईडी खोल्नलाई गुगल बाटबाट यहाँ गएर अनुमति दिनुपर्छ। अगर यो सोधपत्र सडकमा आउनु पर्छ कि सरकारको यो विधेयकको विरुद्धमा एकजुट हुनु पर्छ कि त हामी दासहरू भन्नु पर्यो कि त हामी स्वतन्त्र नागरिक हुनु भन्नु पर्यो। दास महिनामा नेपालको विधिको शासनलाई उल्लङ्घन गर्छ। अब तपाईँले भ्रष्टाचार भयो है भनेर लेख्न पाइँदैन। लेख्यो भने तपाईँलाई कि त 5 वर्ष जेल हालिन्छ कि त 15 लाख जरिमाना तिराइन्छ। युवा सरकार के चाहन्छ भने कोही पनि सरकारको विरुद्धमा आवाज पनि ननिकाल्नु। कुनै पनि सरकारले कानुन ऐन नियमहरू बनाउँदाखेरि नेपालको संविधान 2072 72 को परिधिभित्र बसेर 2072 को संविधानका कुनै पनि बाधा अड्चन नआउने गरी त्यो संविधानलाई बलिने किसिमको नगरेर बनाउने नीति भनेको हुन्छ। तर यो सरकारले 2072 को संविधानको धारा 17 नै यसले कुण्ठित गरेको छ, यसले अपहरित गरेको छ। 2072 नेपालको संविधानको धारा 17 यसले तपाईँको अपहरित गरेको छ। यसको मतलब के देखिन्छ भने दुई तिहाईको सरकार हुने बित्तिकै नेपालको संविधानलाई लात्तीले कुल्चिएको छ भने यो गैर कानुनी छ। अर्को कुरा के छ भने संविधानको मर्म विपरीत कानुन बनाउन पाइँदैन। यसले संविधानको वैधतामाथि नै प्रश्न गरेको छ। संविधानको वैधानिकता के हो त, संविधानको वैधानिकता के हो त्यसमाथि नै प्रश्न गरे। किनभने नेपालको संविधानको हित विपरीत एन बन्यो। नेपालको संविधानको धारा 17 धारा 17 भाग 3 को धारा 17 अनुसार मौलिक हक र अधिकार स्वतन्त्रताको हक र अधिकारमाथि नै यसले कुण्ठित गरेको छ भने पछाडि सरकार के चाहन्छ भने कोही पनि सरकारको विरुद्धमा आवाज पनि ननिकाल्नु। तपाईँलाई रमाइलो कुरा छ, वाइपटी काण्डमा 5 अर्बको भ्रष्टाचार गरे हामी भन्छौँ, सरकारले त्यसले भन्छ, तर सरकार अहिलेसम्म भ्रष्टाचार भयो भनेर अदालतले पुष्टि गरेका छन्। अब यहाँ के देखिन्छ भने अब तपाईँले त्यहाँ भ्रष्टाचार भयो है भनेर लेख्न पाइँदैन। लेख्यो भने तपाईँलाई कि त 5 वर्ष जेल हालिन्छ कि त 15 लाख जरिमाना तिराइन्छ। युवा 5 वर्ष जेल त 15 लाख दुईटै तिराउन सक्ने सरकारले कानुन ल्याउँदैछ। गोकर्ण रिसोर्टमा यिनीहरूले भ्रम लुट गरे। अब तपाईँ भ्रम लुट भन्न पाउनु नि, कतिखेर भन्न पाउनुहुन्छ भने नेपालको अदालतले भ्रम लुट भयो भनेर पुष्टि गर्यो भने मात्र पाउनुहुन्छ। अब अदालत पनि स्वतन्त्र छैन, 3 सदस्यीय अदालत यिनीहरूले खडा गर्दैछन्। 3 सदस्यीय अदालत यिनीहरूले खडा गर्दैछन् जो सरकारको माथाहातमा बस्छ, नेपालको विधिको शासनलाई उल्लङ्घन गर्छ। अब त्यो अदालतले जस्तै गोकर्ण रिसोर्टमा यिनीहरूले भ्रम लुट गरे, मिलम्चीमा यिनीहरूले भ्रम लुट गरे, वाइबर्जीमा यिनीहरूले भ्रम लुट गरे, पोली घोटाला अहिले पनि प्रष्ट देखिन्छ। अब तपाईँले बोल्न पाउनुहुन्न। अब तपाईँलाई अदालतले के गर्नु पऱ्यो भने यो बरामद भएको छ आदरणीय पत्रकार साथीहरू लेख भनेपछि मात्र लेखेको कर्तव्यका हित विपरीत नियम बनाएको छ। अब म सबैलाई के आग्रह गर्छु भने विदेशमा बसेका कुनै पनि नागरिकले घर आफ्नी श्रीमतीसँग अब कुरा गर्न पाउँदैन। श्रीमतीसँग यदि कुरा गर्न लाग्यो भने नेपाल सरकारका अनुसन्धान अधिकृतले तपाईँको गोप्य सूचनाको म्यासेज हेर्नेछन् अनि उनलाई रमाइलो लाग्यो भने त्यही श्रीमतीसँग चियाटो फलट गर्नेछन् भने उत्तर कोरिया भन्दा पनि कुन शासन यो देशमा हुनेछ। अनि 62-63 सालमा जनआन्दोलन गरे कि यस्तै शासनका लागि हो भने हामी यसको विरोध गर्छौँ। विरोध मात्र होइन, नेकपालाई भोट हालेका साथीहरू हो, नेकपाका तमाम कार्यकर्ताहरू हो, तमाम शुभचिन्तकहरू हो। तपाईँले लोकतन्त्रका लागि चुनेको सरकार तपाईँकै हित विपरीत लागू हुँदैछ भने तपाईँ एकजुट भएर हामी नागरिक आन्दोलनको घोषणा गर्छौँ। जसरी तपाईँको गुठी विधेयक यो नागरिकका हित विपरीत थियो, सडक आन्दोलनले उनीहरूलाई भित्तामा पुर्याइदियो, त्यस्तै गरेर तपाईँ तमाम नेकपामा भोट हालेका, कङ्ग्रेसमा भोट हालेका, शुभचिन्तक रहेका तमाम नेपाली नागरिकहरूले अब साथ र समर्थन गर्नुहोस्। युवा आन्दोलनको अब सुरुवात गर्न जरुरी छ, होइन भने कुनै पनि नागरिक स्वतन्त्र हुने छैन। यो प्रश्न गरिरहँदाखेरि तपाईँलाई लाग्ला होइन हौ, गाली बेजित त गर्न पाइन्छ र, त्यत्तिकै गाली बेजित गर्यो भने त मुद्दा त चलाउनु सरकारलाई राम्रो हो नि, तपाईँ सबैलाई लाग्न सक्छ। गाली बेजितका लागि अरू कारण पनि छन्,
अहिले पनि प्रचलित कानुन गालिङको जितका लागि गालिङ विद्यार्थीका लागि फौजदारी संहिता छ देवानी संहिता बनाएको छ नेपाल सरकारले दुईवटा फौजदारी कसुर फौजदारी संहिता र देवानी संहिता बनाएको छ देवानी यसमा गालिङ विद्यार्थी काहीँ पनि गर्न पाइँदैन सामाजिक सञ्जालमा मात्र हुने गालिङ विद्यार्थी यहाँ आएर मैले रिपोर्ट कलममा तपाईँलाई गालिङ विद्यार्थी गर्न पाइँदैन मैले काहीँ चौतारामा उभिएर गालिङ विद्यार्थी गर्न पाइँदैन कुनै पनि नागरिकको अपमान गर्न कुनै पनि एकजना व्यक्तिको अपमान गर्न पाइँदैन यसका लागि फौजदारी समिति र देवानी समिति र नेपालमा अहिले पनि प्रचलित कानुन छ यसको नाटक गरेर यो सरकार अब आउने चुनावबाट डराएर दस वर्ष अघि शासन गर्न चाहन्छ जो नेपालका नागरिकको हित विपरीत मैले सरकारलाई आग्रह गर्छु यो विधेयकभन्दा भ्रष्टाचारीलाई सम्पत्ति हरण गर्ने आजीवन कारावास ठोक्ने कानुनले नेपालका जनताले स्वागत गर्छन् होइन भने यी घटिया घटिया किसिमका कानुन ल्याएर नागरिकको हक अधिकारलाई कुण्ठित गर्ने अधिकार न त यो सरकारलाई छ न त यो अहिलेका दलहरूलाई छ किनकि नेपालको संविधान 2072 भाग 3 धारा 17 मौलिक हक स्वतन्त्रता अधिकारको खोसिने कुरा यसले प्रष्टै रूपमा उल्लङ्घन गरेको छ त्यति मात्रै छैन यसले उल्लङ्घन गरेको गोपनीयताको हक छ सूचनाको हक छ यी सबै उल्लङ्घन गरेका छ अब तपाईँ पत्रकार साथीहरूले मात्र होइन अब हामी प्रत्येक नेपालीले फेसबुकमा स्टाटस लेख्न पनि यो सरकारलाई गएर केपी शर्मा ओलीलाई एउटा लेटर दिएर यो लेखौँ महामहिम थियौँ भनेर ल लेख लेख मेरो विरुद्ध छ कि छैन भनेर पहिला हेर्नु पऱ्यो ल न मेरो विरुद्ध छैन लेख भने मात्र लेख्न पाइने यो विधेयक भनेको छ भने यो विधेयकले यो जहाँनिर राज शासन भन्दा पनि क्रूर बनाउनेछ अनि त रमाइलो राणा शासनमा गाई जात्राको दिनमा त विरोध गर्न पाइन्थ्यो यो विधेयकले त कहीँ पनि विरोध गर्न पाइँदैन यस्तो विधेयक बनाएको छ अब म तपाईँ आग्रह गर्न चाहन्छु यो विधेयकभित्र के छन् त यस्ता भन्ने तपाईँलाई लाग्ला परिच्छेद 11 के लेखिएको छ म पढेर सुनाउँछु यसको व्याख्या गर्छु है त सूचना सुरक्षा तथा गोपनीयता सम्बन्धी व्यवस्था परिच्छेद 11 यो विधेयकको के लेखेको छ भने कसैको वैज्ञानिक विवरण सङ्ग्रह गर्नु परेमा सो विवरण कुन प्रयोजनका लागि आवश्यक परेको हो सोको जानकारी सम्बन्धित व्यक्तिलाई अनिवार्य रूपमा गर्नुपर्नेछ यसले के भने मेरो बिना मगरले पैसा घोटाला गरिन् अब बिना मगरले पैसा कहाँ छ भनेर यदि भन्नलाई अब वाइबडी काण्डमा कम्सागरले पैसा खाएको पुष्टि नै भएछ पगरी गरिन् अब कम्सागर र नेपालका भ्रष्टाचारीहरूलाई सबै मानवहरूको चुडामणि शर्माकै कुरा गरौँ अब चुडामणि शर्माको विरुद्धमा तपाईँ पत्रकारले अब न्युज हेर्नु पऱ्यो भने के हेर्नु पऱ्यो हजुर चुडामणि शर्माज्यू महामहिम भ्रष्टाचारीजी हो तपाईँको बारेमा म अलिकति सूचना लिनेवाला थिएँ तपाईँ दिनुहोस् न हजुर भन्नु पऱ्यो खुट्टामा ढोक गर्नु पऱ्यो म दिदिनँ भन्छ उसले होइन के गर्दाखेरि भनेपछि तपाईँले भ्रष्टाचार गर्नुभएको रहेछ तपाईँको विरुद्धमा लेख्नुपर्ने छ त्यही भएर सूचना दिनु न भन्नु पऱ्यो यदि तपाईँले त्यसरी उसलाई सोधेर नसोधेर यदि सूचना लेख्न थाल्नुभयो भने तपाईँलाई 15 लाख जरिमाना र 5 वर्षको जेल हुन्छ भने यस्ता घटिया कानुन ल्याउने जो नेपालका नागरिकको हित विपरीत छ नेपालको संविधानको हित विपरीत छ मैले या तपाईँले फेसबुक आइडी खोल्नलाई गोकुल बास्कोटा कहाँ गएर अनुमति दिनु पर्यो बास्कोटाज्यू आँखा छोपिने गरी फुलको माला लाउनु भएको छ विरोध गर्दिनँ बरु घाँटीले मिटर मिलेर लगाऊ त्यही फरक पर्दैन तपाईँकै सपोर्टमा लेख्छौँ त्यही भएर मलाई सामाजिकमा दर्ता गर्न दिनुहोस् न महामहिमज्यू भनेर खुट्टामा ढोक गर्नु पऱ्यो र अनि त्यसपछि सामाजिक सञ्जाल दर्ता गर्नु पऱ्यो भने पछाडि यसले के गर्यो भने गोपनीयताको हकलाई पनि यसले कुण्ठित गर्यो नेपालको संविधान 2072 धारा 17 उल्लङ्घन गर्यो कुनै पनि यो कानुन बनाउँदाखेरि मैले बारम्बार भनिसके संविधानसँग बल्झिने किसिमका कानुन बनाउन पाइँदैन भने यसले त्यो भन्छ व्याख्या गर्ने भए गोकुल बास्कोटालाई ममा आउनुहोस् मन्त्रीज्यू म सिकाउँछु व्याख्या के होइन भने जनतालाई भ्रमित गर्ने काम नगर्नुहोस् अर्को 94 नम्बरमा लेखिएको छ कुनै व्यक्तिलाई जिस्काउने झुक्काउने होच्याउने देश उत्पत्ति उत्पन्न गराउने वा भ्रमित गर्ने आश्चर्यले सन्देश सर्वन गर्न रोक लगाइएको छ भन्छ अब हेर्नुहोस् रमाइलो छ हेर्दाखेरि कति राम्रो छ ओहो है कसैलाई हुच्याउन पाइँदैन जिस्काउन पाइँदैन अब प्रधानमन्त्रीका विरुद्धमा कानुन लेख्न पाइँदैन वाइबडी घोटालाको बारेमा पेलन खाएको कार्टुन खुलाएको थियो बजारमा
त्यो लेख्न पाइँदैन किन होच्याइयो नि गोकर्ण रिसोर्टमा यिनीहरूले गरेको ब्रह्मको बारेमा बोल्न पाइँदैन क्यान्सरमा अरूको घोटालाको बारेमा अरू भन्थ्यो यो सबै कुरा ठिक छ मैले अहिले पनि भनेन कसैलाई पनि होच्याउन पाइँदैन कसैलाई पनि गिच्याउन पाइँदैन तर सार्वजनिक पद धारण गरेका व्यक्तिलाई उनीहरूले गलत गर्छन् भने यिनका विरुद्धमा बोल्न पाइन्छ अहिले पनि गाली गलत गर्न पाइँदैन यसका लागि प्रचलित कानुन अहिले पनि छ यो ल्याउनु पर्ने कुनै आवश्यकता छैन अहिले पनि प्रचलित कानुन छन् के भनेका छन् यसको काहीँ पनि परिभाषा छैन यसको परिभाषा काहीँ पनि स्पष्ट छैन व्याख्या गरिएको छैन यसले व्याख्या अनुसार अधिकार र सरकारका अब यहाँ सुन्नुहोस् अब यसको व्याख्या कसले गर्ने भयो अब होच्याउने भनेर तपाईँले भन्नुभयो अब प्रधानमन्त्रीलाई होच्याउने हो कि होइन होच्याउने भनेर के त त्यसको परिभाषा हुनु पऱ्यो नि अब यो परिभाषा गर्नलाई सरकारका तीन सदस्यीय अदालत छैनको तीन सदस्यीय अदालतले त्यसको परिभाषा गर्छ अब अनुसन्धान अधिकृतले त्यसको परिभाषा गर्छ यसको मतलब प्रधानमन्त्रीलाई कार्टुन बनाउनु भयो भने त्यो अनुसन्धान अधिकृत सरकारबाट सञ्चालित हुन्छ अनि त्यसले के गर्छ भने होच्याएको हो भन्ने लागिन पोक दिन्छ जेल पाँच वर्ष वर्ष पन्ध्र लाख जरिवाना तिराउ यसका लागि लोकतन्त्र ल्याएको होइन यो नागरिकका हित परिचय भने पछाडि हामीले अब के गर्नुपर्ने हुन्छ भने यसमा अर्को एउटा रमाइलो कुरो छ साइबर क्राइम र साइबर बुलिङ साइबर बुलिङ बुलिङको लागि झटारो मात्रै हानिएको छ साइबर क्राइमको छुट्टै नियम बनाउन सकिन्छ तर यहाँ काहीँ पनि उल्लेख गरिएको छैन साइबर क्राइम भने के हो त त्यो स्पष्ट पारिनुपर्छ काहीँ पनि पारिएको छैन अर्को कुरा के छ भने सरकारको सङ्ख्यालाई वैधानिकता दिन सक्छ वैधानिक दिन सक्छ किनभने अङ्कगणित हिसाबले यो सरकार दुई भ्याएको छ संसदमा तर यसले वैधानिकता वैधानिक दिन सक्छ वैधानिकता दिन सक्दैन किनभने नागरिकको हित विपरीत कानुन बनाएको छ यो मुलुकको हित विपरीत बनाएको छ त्यही भएर मैले आग्रह के गर्न चाहे भने तमाम देश विदेशमा रहनुभएका नेकपाका साथीहरू जसले यो लोकतन्त्र मान्छन् जसले प्रजातन्त्र मान्छन् ती सम्पूर्ण नागरिकलाई यो विधेयक ल्याउनेका विरुद्धमा तपाईँ सडकमा आउनुहोस् हामी तपाईँलाई साथ र समर्थन गर्छौँ तपाईँ कि त हामीलाई साथ र समर्थन गर्नुहोस् अब यो विधेयक आयो भने भोलि तपाईँ नेकपाका साथीहरूले पनि तपाईँले आफ्नो श्रीमतीसँग कुरा गर्न पाउनुहुन्न स्पष्ट हुनुहोस् तपाईँकै नेतामध्ये कसैले अर्की तपाईँको अर्को नेता भयो भने सरकारले यदि तपाईँका विरुद्धमा तपाईँको घरका प्रत्येक सूचना खोतल्न सक्छ भने यो हित विपरीत छ र अर्को कुरा हिजो चुनाव आउँदाखेरि यस्तो यो नेपालको हित विपरीत मौलिक हक विपरीत संविधानलाई बाँधिने किसिमको विधेयक ल्याउँछु भनेर भोट दिएको होइन हामीले तपाईँ कोही पनि नेपालका नेकपाका समर्थकले भोट दिएको होइन यो किसिमको कानुन ल्याउनलाई कसैले पनि भोट दिएको होइन भने तपाईँका विरुद्धमा ल्याउने कानुन नागरिकका हित विपरीत ल्याउने कानुनको विरुद्धमा उठ्नुहोस् किनभने सरकारलाई जसरी गुठी विधेयकमा सरकार पछाडियो थियो त्यसरी नै अब पछाडेर एकजुट हुनुहोस् होइन भने उत्तर कोरिया जस्तो शासन भोग्नुहोस् राजशासनभन्दा पनि चाहने शासन भोग्नुहोस् अब यो देशमा लोकतन्त्र नै रहँदैन यस्तो यस्तो भयो भने यो देशमा कुनै विधि नै रहँदैन यो देशमा कुनै कानुन नै रहँदैन पहिला पहिला के हुन्थ्यो सडक आन्दोलन गरिन्छ सडक आन्दोलन गरिन्छ सरकारले धरपकड गर्छ अदालत गरिन्छ अदालतले नेपालको संविधानको धारा सत्तरलाई प्रयोग गरेर कुनै पनि नागरिकले स्वतन्त्र रूपमा आफ्ना अभिव्यक्तिहरू राख्न पाउँछ भनेर अदालतले छोडिदिन्छ अनि सरकार ब्या गर्छ तर अब त्यो पाइँदैन है यो कानुन बन्यो भने किनकि यिनीहरूले तिन सदस्य छुट्टै अदालत गठन गरेका छन् हो यसले सरकारको विरोध गर्यो त्यो भएर यो हाम्रो कुनले सूचना तथा प्रविधिको सम्बन्धमा व्याख्या गर्न बनेको एनको यति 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 दफा यति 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 यतिले उनीहरूमा गएर यसलाई कानुनी कारवाही ठोक्नुपर्छ भने तपाईँ पाँच वर्ष जेल वा पन्ध्र लाख जरिवाना तपाईँ तिर्न बाध्य हुनुहुन्छ पहिलाको जस्तो रहँदैन अहिले पनि सरकारले भ्रष्टाचार गर्यो भनेर धेरै अभियन्ताहरू पक्राउ परे इभन म पनि पक्राउ परेँ पक्राउ परिसके पछाडि अदालतले सम्मानित अदालतले के गर्यो नेपालको संविधान अन्तर्गत स्वतन्त्र नागरिकका हिसाबले अथवा नागरिकको हैसियतले बिना हाँगा दिएर भेला हुन पाउने अधिकार स्वतन्त्रता रूपमा स्वतन्त्र आफ्नो विचार अभिव्यक्ति प्रष्ट अभिव्यक्ति दिनुपर्ने अधिकार अन्तर्गत टेकेर नेपालको संविधानलाई टेकेर अहिलेको अदालतले हामीलाई के गर्छ छुट दिन्छ
तर यदि यो विधेयक पारित भयो भने तपाईं छुट पाउनुहुन्न तपाईंलाई ठोक दिइहाल्छ भने यो हित विपरीत नेपालको नागरिकको लोकतन्त्रको विपरीत नेपालको संविधानको मर्म विपरीत भनेको इन गैर कानुनी हुन्छ यो इन ल्याउनेका विरुद्धमा नागरिक आन्दोलन भए अर्को विकल्प छैन त्यही भएर तमाम तमाम सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस् तमाम नेकपाका भोट हालेका हिजो भोट हालेका कार्यकर्ता भए पनि अब यसका विरुद्धमा उठ्नुपर्छ होइन भने मुलुकमा स्वतन्त्र नागरिकको हक र अधिकार खोसिन्छ नागरिक स्वतन्त्रमा बाँच्न पाउँदैन हस् धन्यवाद कारण के भयो भने म बिरामी परेर उहाँहरूको यो कामलाई निरन्तरता दिन सकिनँ उहाँ हिजो मात्र हस्पिटलबाट डिस्चार्ज भएर उहाँहरूको यो आन्दोलनलाई गर्न सकिरहेको छैन हाम्रोबाट अचम्मको मुलुक छ हेर्नुहोस् न अन्त देशमा के हुन्छ भने किसानले उत्पादन गर्छ सरकारले खरिद गर्छ अनि सरकारले पहिले पैसा दिन्छ पछि किसानहरूले उत्पादन मात्र गर्छन् तर हाम्रो मुलुकमा के भयो किसानले उत्पादन गर्यो किसान गरिब हुन्छ देशमा थाहा छ बिचौलियाहरू धनी हुन्छ त्यही भएर म आग्रह के गर्न चाहन्छु भने उखु किसानहरूको जो जसले पैसा खाएका छन् त्यो आन्दोलनमा स्वास्थ्य साथ दिएसम्म मेरो सानो समर्थन रहनेछ र आज यदि आन्दोलन छ भने उहाँहरूको त्यो आन्दोलनमा म सरी बनेछु किनभने किसान मारा सरकार किसान मारा नीति र किसान मारा बिचौलियाहरूले यो मुलुक डुबाइसके 1 खर्ब 62 अर्बको हामीले खाद्यान्न मात्र आयात गरेका छौँ अहिले किनकि नेपालका किसानलाई यिनीहरूले यस्तै गर्छन् त्यही भएर कसैले कृषि गर्न रुचाउँदैन यसको अन्त्य गर्न जरुरी छ सर त्यसका लागि हामीले छुट्टै नीति तथा कार्यक्रममा मिलाएका छौँ किनभने अहिलेको सरकारले यदि दियो बिचौलियालाई कारवाही गरेन भने सशस्त्र सडक आन्दोलनको र ती नागरिक ती किसानहरूलाई न्याय दिनै पर्छ कस्तो विडम्बनाको देश तपाईँले सोध्नु पनि अप्ठ्यारो हुने मैले जवाब दिन पनि अप्ठ्यारो हुने जसले कृषिमा उत्पादन गर्छ उखु जुन नेपालको सबैभन्दा ठुलो मेरुदण्ड हो किसान भनेको सबैभन्दा ठुलो मेरुदण्ड हो नि मैले यहाँ भाषण गरेर पनि रोटी खान पाउँदिनँ यदि किसानले उत्पादन गरेन भने हामीले सामु गरे भनेपछि त्यस्ता किसान आज सडकमा भइरहेको अवस्था छ भने सतीले सराप्यो हुन्छ नि कहिले अहिलेका सरकारमा बसेका मान्छेहरू सरापेका मान्छेहरूको हालत भएर हाम्रो हालत त्यो भएको छ त्यही भएर यिनको आन्दोलन मेरो पूर्ण समर्थन छ र उहाँको आन्दोलनमा सरी हुने पनि छु हस् धन्यवाद अरू त्यो भनिदिनुहोस् न जुन दुई तिहाईको सरकारी बहुमतबाट यो विधेयक विधेयक पारित गरेको छैन संसदमा होइन होइन छैन तपाईँ अलिकति यसमा अलिक अध्ययन गर्नुहुन्छ प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले पारित गरे संसदले होइन है अहिले एक बनाएको छैन अस्ति मात्र गरेको त्यो भएको हुनाले यो पारित गर्यो भने पछाडि त तपाईँले मसला यसरी कुनै जम्मा पाउनुहुन्न किनभने हरेक पैसामा सरकारलाई अङ्कुश लगाउँछ तपाईँ तपाईँले कुनै पनि न्युज लेख्न सक्नुहुन्न भने यो अनि अर्को कुरा के थाहा छ संविधानको हितको अन्तर्गत भइदिएको राम्रो हुन्थ्यो नेपालको संविधानको धारा 70 यसले उल्लङ्घन गर्छ उल्लङ्घन गर्छ अर्थात् धारा 70 यसले बाँच्छ कुनै पनि एम कानुन संविधानमा पहिले यत्रो मोटो अक्षर लेखा हुन्छ कि संविधानको हित विपरीत र मर्म विपरीत एम कानुन बनाउन पाइँदैन सबैमा नउत्री अर्को विकल्पै छैन म ज्ञानेन्द्र शाही मात्र होइन नेकपालाई भोट हालेका मान्छेहरू उत्रिनुपर्छ किनभने तपाईँको स्वतन्त्र अधिकार खोसिँदैछ हिजो राणाका विरुद्धमा गरेको स्वतन्त्र अधिकारका लागि 62-63 आन्दोलन त गरे अपेक्षा छैन नि त नागरिक भने हिजो 62-63 आन्दोलन मोबाइल सेवा बन्द भयो भनेर ग्रुप ग्रुप उफ्रिने मान्छेहरू अवसरमा आउनुपर्छ मोबाइल सेवा त किन्छ नि त्यहाँ डबल विकल्प किनभने त्यसमा त जेल हाल्ने भनेको छैन नि हेर्नु त 15,000 तयार पार्नु आज भनेदेखि समर्थन देखेर 15,000 घरौटी राख्नु पर्यो 5 वर्ष जेल भन्दा पनि जानु पर्यो यस्तो कानुन जो नेपालको हित विपरीत छ नेपालका नागरिकको हित विपरीत छ सर्वभौम सत्ता नागरिक मान्ने भन्छ नि त्यसको विपरीत छ संविधानको हित विपरीत छ स्वतन्त्र नागरिकको हक र अधिकारको विपरीत भएको कानुन लागू भयो भने सरकार पत्ता हुन्छ यसभन्दा पछि नै छ म त के गर्छु भने मैले गर्नुभन्दा पनि हामी त गर्छौँ नागरिकहरू सोधको त सडकमा आउनुपर्छ नि सरकारको यो विधेयकको विरुद्धमा एकजुट हुनुपर्छ यदि भइएन भने हामी ताफौँ भनेर पहिले स्वीकार गर्नुपर्छ यहाँ त अर्को विकल्प छ कि त हामी ताफौँ भन्नु पऱ्यो कि त हामी स्वतन्त्र नागरिक हौँ भन्नु पऱ्यो दास भएका मान्छेले त केही पनि भन्नु
तर स्वतन्त्र भएका नागरिक चाहिँ स्वतन्त्र मतदानमा आउँछन् यसमा दुई पक्षले विकल्पै छैन हामी व्यापक जनदबाव र जनआन्दोलनको सिर्जना गर्छौँ यसमा दुई मतै छ